नेपालको म्युजिकल सिन बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। अहिले हाम्रो पालामा आएर झन् युट्युबदेखिबाट लिएर थुप्रै एउटा यो सोसियल साइट्सहरू अनलाइन मिडियाहरूले धेरै नै प्रमोट गरिरहेको छ अहिलेको ऱ्यापर्सहरूलाई, अहिलेको आर्टिस्टहरूलाई भनौँ, म्युजिसियनहरूलाई सबैलाई। अनि तर दुःख लाग्दो कुरा चाहिँ गिटार सिक्ने ठाउँ छ, ड्रम सिक्ने ठाउँ छ, किबोर्ड सिक्ने ठाउँ छ, तर ऱ्याप सिक्ने ठाउँ कहीँ पनि भेटेको छैन अहिलेसम्म मैले चाहिँ। अनि त्यसै कारण ऱ्याप भनेको आफैले सिक्नु परिरहेछ अहिले पनि। त्यसै कारणले म जब क्लास 6 मा थिएँ त्यति बेलादेखिबाट नै फर्स्ट टाइम मैले पहिलोचोटि ऱ्याप गीत सुने। तर मलाई पछि आएर रियलाइज भयो कि म क्लास 6 बाट मैले फर्स्ट टाइम गीत सुनेको छु, तर क्लास 6 भन्दा अगाडिबाट नै ऱ्यापको किरा म भित्र बसिसकेको छ भन्ने कुरा मैले पछि आएर रियलाइज गरेँ। किन भन्दाखेरि म पोखरामा हुर्केको, पोखरामा हुँदाखेरि मेरो साथीभाइहरूसँग तिहारको बेलामा देउसी भैलो खेल्ने क्रममा भट्टाउने क्रममा चाहिँ जहिले पनि अगाडि बढ्थेँ म। र नेपाली टिपिकल त्यो भट्टाउने राइम्सहरू भन्दा अलिकति उटपट्याङ टाइपको राइम्सहरू निकाल्नमा म खप्पिस थिएँ। अनि एक्जामको लागि जस्तै कपालमा छ मेरो जुम्रा र उपियाँ देउसुरे, साउनीले दिनुहुन्छ अब हामीलाई हरियो रुपियाँ देउसुरे, मयूरको प्वाख देउसुरे, यो घरबेटी आन्टी कति साह्रै च्वाक देउसुरे, यस्तो यस्तो टाइपको। यो आएर पछि आएर रियलाइज भयो कि मलाई ऱ्यापको किरा त मबाट पहिलेदेखिबाट रहेछ। र क्लास 6 मा आएर मैले बल्ल थाहा पाएँ कि अफिसियल्ली ऱ्यापसँग म इन्ट्रोड्युस भएर छु त्यति बेला। अनि मेरो क्लासको इन्भाइरोमेन्ट भन्दाखेरि त्यति बेला चाहिँ सबैजना मेरो क्लासमेटहरू चाहिँ ब्रिटिस आर्मी, सिङ्गापुर पुलिसको छोराछोरीहरू हुन्थ्यो। अनि जहिले पनि भ्याकेसनमा जाँदाखेरि, भ्याकेसन हुने बित्तिकै, दसैँ तिहारको छुट्टी हुने बित्तिकै कोही सिङ्गापुर, कोही युके, कोही हङकङ, कोही ब्रुनाई जान्थ्यो। तर आफू भने भ्याकेसनमा नेपालमै बसेर रेस्लिङको फोटो, गुच्चा, लुडो, के भन्छ त्यसलाई, लड्डु, त्यो खेल्दै बस्नु पर्थ्यो। र उनीहरूले भ्याकेसनबाट जहिले पनि ब्याक आउँदाखेरि नयाँ नयाँ ग्याजेट्सहरू लिएर आउने गर्थ्यो। र एकजना साथीले मलाई त्यति बेला एउटा सिडी दियो मलाई। सिडीको चलन भर्खर आउने सुरुवात भएको थियो त्यति बेला, सिडी दिनुभयो मलाई साथीले। र साथीहरू पनि एकदम उटपट्याङ एकदम बदमास टाइपको थियो। यो सिडीभित्र के छ भन्ने मलाई डाउट लाग्यो, कतै प्र्याङ्क गरेको होइन, कतै पोर्न मुभी त त्यसै नै भित्र जस्तो लाग्यो मलाई चाहिँ। अनि मैले घरमा डेस्कटप कम्प्युटर थियो त्यति बेला, जुन चाहिँ हाम्रो घरको लिभिङ रुममा राखेको थियो। लिभिङ रुममा जहिले पनि बाबा आमाहरू हुन्थ्यो, त्यसै कारणले गर्दाखेरि त्यो डिभिडी मैले हेर्न आँट गरिनँ बाबा आमाको अगाडि। त्यसै कारण सबैले बिहान उठेर टक्क त्यो डिभिडी भित्र हालेँ, रुमभित्र हालेँ, टक्क गरेँ। पछाडिबाट कोही आउँछ कि भनेर, झस्याङ्गै हुन्छ कि भनेर मनमा डर छ अझै। त्यसै कारणले गरेर कर्सरलाई डाइरेक्ट बिचतिर सिफ्ट गरेर डाइरेक्ट बिच आउँदाखेरि यस्तो आयो सिन। ल मैले त भने यस्तो आइदियो साँच्चीकै, अलि धेरै नहेर्नु मलाई यो। अनि यस्तो सिन आइदियो, अनि म छिटो हताउनुपर्ने निकालिदिएँ। यो मेरो एकदम मेमोरेबल पार्ट हो। हताउनुपर्ने सिडी निकालिदिएँ। सिडी निकालेपछि अनि के भन्दाखेरि सिडी निकालेँ मैले। निकालेपछि म फेरि ब्याक टु स्कुल गएर तैँले मलाई के दिएको यस्तो सिडी भनेर साथीलाई सड्काएँ। मैले झन्डै बाबा आमाको अगाडि हेरेको थिएँ यस्तो सिडी के दिएको भनेर भन्यो। अनि साथीले के भन्यो भन्दाखेरि मलाई चाहिँ सरी फर द्याट, अनि यो त ऱ्याप सिडी हो, के हेरिस् तैँले भनेको, यस्तो के देखेछ त तैँले, घर फेरि सुन्न राम्रोसँग भन्दाखेरि मैले चाहिँ सरी बजाइदिनुहोस्। यो थियो मेरो फर्स्ट गीत मैले ऱ्याप लाइफमा सबभन्दा सुरुचोटि सुनेको। र 1 हप्ता सुने, 2 हप्ता सुने, 3 हप्ता सुने, मन पर्दै गयो बिस्तारै के होला यो ऱ्याप भनेर लिरिक्स हेर्दै गएँ मैले बिस्तारै इन्टरनेटमा हेर्दै गएँ इन्टरनेटमा, र बिस्तारै ऱ्यापप्रति मेरो रुचि बढ्दै गयो। त्यसपछि हाम्रो स्कुल लेभलबाट नै क्लासहरूमा ऱ्याप ब्याटलहरू भइरहेको थियो त्यति बेलाबाट नै। तर म एउटा अलिकति इन्ट्रोभर्ट खालको क्यारेक्टर थिएँ, अलिकति लजाउँथेँ। त्यसै कारणले म पनि ऱ्याप गर्छु नि, ऱ्याप ब्याटल गर्छु नि भन्ने कहिले पनि आँट आएन। र त्यो पुरानो साथीहरूले अहिलेको त्यो ऱ्याप ब्याटलको मेरो भिडियो हेरेर सोध्ने गर्छ, तिमीले पनि ऱ्याप ब्याटल गर्दो रहेछौ त। तर त्यति बेला त तिमीले त केही पनि भन्दैनौ हामीलाई, किन के हो यस्तो भनेर सोध्थ्यो कि। तर म स्टिल इन्ट्रोभर्ट छु क्यारेक्टर, जति रोडिजमा रुट देखेँ पनि म एकदम इन्ट्रोभर्ट छु क्यारेक्टर। त्यसपछि मेरो हाई स्कुल सकियो। हाई स्कुल सकिएपछि त्यो स्कुलमा त्यो क्लास 10 सम्म चाहिँ
त्यो इन्भाइरोमेन्टै सबै हिपहपै हिपहप थियो केटाहरू सबै ऱ्याप सुन्ने जहाँ गयो नि ऱ्याप सुन्ने थियो तर त्यो सबै सर्कललाई निकालेर म +2 लेभलको एडुकेसनलाई गर्नको लागि जुन जब अर्को कलेजमा सिफ्ट भयो त्यति बेला कोही पनि पाइनँ मैले ऱ्याप सुन्ने त्यसै कारणले गर्दाखेरि मैले चाहिँ इन्टरनेटमै ऱ्यापको स्टडीहरू गर्थेँ अर्बन डिक्सनरीहरू हेर्थेँ हिपहप के हो ऱ्याप प्याटर्न कसरी हो ऱ्यापको टेक्निक्सहरू यताउति बुझ्ने गर्थेँ त्यति बेला र त्यति बेला ठ्याक्कै एसएलसी पास गर्ने बित्तिकै चाहिँ एउटा साइबरको चलन आएको थियो कि एउटा पोखरातिर चाहिँ साइबरको 1 घन्टाको 25 रुपियाँ लिन्थ्यो अनि च्याट गर्दा त्यो स्टडी गर्दा गर्दा मैले एउटा साइट भेट्टाएँ नेपाली फोरम साइट ktmraps.com भन्ने अहिले पनि छ त्यो raps.com र मेरो नाम मैले त्यति बेला लाउरे थिएन त्यति बेला मेरो नाम चाहिँ त्यति बेला व्हाइट स्याडो सेतो छाया राइट त्यो हुँदैन नि व्हाइट स्याडो पनि हुँदैन र कालो चाइनिज पनि हुँदैन भने जस्तो हुँदै नभएको चिज अनि हुँदै नभएको चिज मैले राखेँ नाम व्हाइट स्याडो भनेर राखेँ व्हाइट स्याडो राखेपछि टेक्स्ट ब्याटल हुन्थ्यो त्यति बेला हाम्रो काठमाडौँको थुप्रै ऱ्यापरहरू छ पोखरामा त ऱ्यापर त भेट्दैन पोखरामा ऱ्यापर भेट्नु भनेको एउटा सानो त्यो एकदम क्वालिटी बासमती चामलमा ढुङ्गाको गेडा भेटाउनु जस्तो थियो त्यति बेला एउटा ढुङ्गाको गेडा चाहिँ मै थिएँ त्यति बेला चाहिँ अनि काठमाडौँमा थुप्रै थियो ऱ्याप सिन राम्रो भइसकेको थियो र बिस्तारै मैले काठमाडौँको ऱ्यापर्सहरूसँग कन्ट्याक्ट गरेँ अन्डरग्राउन्ड ऱ्यापर्ससँग कन्ट्याक्ट गरेँ कहिले टेक्स्ट ब्याटलमा कहिले जित्थेँ म कहिले हार्थेँ हारेको बेलामा चाहिँ रातभरि निन्दा लाग्छ मलाई म कसरी ऱ्याप ब्याटल बरु मलाई हिरो बन्नु मन छैन बरु मलाई राम्रो गर्लफ्रेन्ड चाहिएको छैन राम्रो बाइक चाहिएको छैन तर मलाई दामी ब्याटल ऱ्यापर बन्नु थियो त्यति बेलादेखिबाट नै र थ्याङ्क यू र त्यसपछि टेक्स्ट ब्याटलको क्रम त्यति बेला स्टार्ट भयो र जब मैले +2 क्लियर गरेँ +2 क्लियर गरेपछि +2 र ब्याचलर्सको बिचमा जुन 6 महिनाको ग्याप हुन्छ त्यसमा चाहिँ के गरौँ उथुल पुथुल होइन कोही बाइक चलाएर हिँड्थ्यो तर मैले घरमा कहिले पनि बाइकको डिमान्ड गरेन सायद डिमान्ड गरेको भयो भने किनिदिन्थेन होला अनि मैले त्यो बिचको ग्यापमा चाहिँ हाम्रो टोल छिमेकमा चाहिँ कस्तो थियो भन्दाखेरि मङ्गोलियन फ्यामिलीमा हुर्केको नाताले गर्दाखेरि सबैजना लाउरे भिड्न जाने डोको बोक्यो बिहान लाउरे भिड्न जाने घरबाट प्रेसर थिएन मलाई तर सबै साथीहरू जाने घरमा म एक्लै के दाँत कोटाउँदै बस्ने भनेर चाहिँ म पनि जान्थेँ सँगसँगै लैलैमा अनि लाउरे भिड्ने क्रममा चाहिँ बिस्तारै भिड्दै गयो त्यति बेला ऱ्याप चाहिँ अलिकति टाढा हुँदै गयो त्यति बेला भिड्दै गयो एकदम सिरियस हुँदै गयो म आर्मीको डिसिप्लिनहरू आर्मीको त्यो अन्दाज त्यो अदा हुन्छ नि त्यो टाइपको त्यो एकदम मन पर्न थाल्यो मलाई कपाल हेयरस्टाइल अनि बिस्तारै म डुब्दै गएँ फर्स्ट टाइम 17.5 वर्षको उमेरमा ब्रिटिस आर्मीमा देखाउँदाखेरि म फाइनलसम्म पुगेँ तर फाइनलबाट म आउट भयो त्यसपछि डिप्रेसन हेर्नुहोस् फ्रस्ट्रेसन ट्रेनिङ पनि कम त गरेको त त्यति बेला फेरि 25 किलो बोकेछ ढाडमा डोकोमा बिहानको 4 बजी 6 किलोमिटर्स अपहिल माथिसम्म त्यो पुग्दाखेरि त मुखबाट त काँचो रगतको बास्ना आउँथ्यो थाकेर के त्यो सिरियसली त्यस्तो त हुन्थ्यो त्यस कारणले गर्दाखेरि धेरै मेहनत गरेको कुरामा धेरै डेडिकेसन गरेको कुरामा फेल हुँदाखेरि चाहिँ अलिकति डिप्रेसनमा पर्दो रहेछ त्यसै कारणले मैले त्योभन्दा अगाडि नै ब्याचलर्स त जोइन गरिसकेको थिएँ कलेज पनि गइनँ म डिप्रेसन थियो आर्मी हुनु थियो मलाई कहाँ कलेजमा गएन बिबिए जोइन गरेको थिएँ त्यति बेला कलेज पनि गइनँ घरमा ढाँट दिन्थेँ कलेज जान्छस् जान्छु भन्थेँ तर बिस्तारै 1 महिना बित्दै गयो 2 महिना बित्दै गयो घरमा थाहा पाउनु भयो म कलेज गएको छैन भनेर त्यसपछि प्रिन्सिपलको फोन आयो बाबाले मलाई बिहानै लगेर कलेज छोडिदिनु भयो बिहान कलेज छोड्दाखेरि चाहिँ कलेजमा कोही पनि थिएन रुममा एक्लै म यतिकै बसिरहेको थिएँ मेरो क्लासरुममा ब्याचलर्सको यतिकै बसिरहेको टक्क ढोकाबाट एकजना मान्छे आयो दाउरा सुरुवाल लगाएको फ्रेन्च कट पालेको काटेको जुङ्गा फ्रेन्च कट दाउरा सुरुवाल लगाएको पक्का नेताको भेषमा तर हाम्रै एजको पातलो हेर्दाखेरि एकदम पढनदास देखिने टक्क आयो मलाई भन्यो नयाँ विद्यार्थी हजुर चिन्ता नमान्नुहोस् पढाइ एक थोपा नि अगाडि बढेको छैन म ढुक्क भयो म पनि ढुक्क भयो ऊ आएर मेरो साइडमा बस्यो र बिस्तारै फर्स्ट क्लास सुरु भयो सेकेन्ड क्लास पनि सुरु भयो थर्ड क्लास पनि सुरु भयो पढाइ त कहाँ अगाडि पुगेको रहेछ त्यो मान्छे नि फर्स्ट टाइम आएर चाहिँ त्यति बेला ऊ चाहिँ हेर्दाखेरि मात्रै पढनदास तर मान्छे पढ्नै नखोज्ने उल्टै मलाई जहिले पनि बङ्क हानेर लैजान्थ्यो बङ्क हानेर जहिले पनि लैजाने बाहिर उसले जहिले पनि बाहिर लैजान्थ्यो मलाई लगेर जहिले पनि अनि एक दिन चाहिँ हामी चाहिँ ऊ र मैले चाहिँ MP4 आएको थियो त्यति बेला MP4 को अब तपाईँ र मैले पैसा मिसाएर MP4 किन्नुपर्छ भनेर भन्यो साथीले चाहिँ ल हुन्छ भनेर हामी गयौँ त्यति बेला विशाल बजार पोखराको विशाल बजार साउजी MP4 को कति छ 3500
घटाउनु मिल्दैन, 2300 33सम्म दिन्छु तिमीलाई। ओके लिम। यसमा कतिवटा गीत अट्छ? 500 वटा त अट्छ। ल 500 वटा गीत हालिदिनु, हिपहप गीत हालिदिनु, सबै ऱ्याप गीतहरू हालिदिनु, 500 वटा हालिदिनु। अनि गीत हालेको कति हो साउजी? एउटा गीतको 5 रुपियाँ। MP4 को 3300, गीत हालेको 2500 भयो क्या त्यहाँ। सबै गीत डिलिट गरिदिनुहोस् फेरि भन्यो। मैले यो मान्छेको बारेमा किन भनेको भन्दाखेरि यो साथी चाहिँ त्यो साथी हो जसले मेरो नाम चाहिँ सर्वप्रथम नामाकरण गरिदियो लाउरे भनेर जिस्काउने क्रममा। उसले मेरो चाहिँ नाम चाहिँ लाउरे भनेर जिस्काउनमा राखिदिएको थियो। जिस्काउँदा मलाई सुरुमा रिस उठ्थ्यो। अब त्यसपछि उसले जिस्काउनु लाउरे भने पछि त कलेजको क्यान्टिनबाट नै लाउरे, टिचरले पनि लाउरे, यताबाट लाउरे, आफू लाउरे नभएर रिस उठेको त्यही माथि होइन। पढ्न आउनु परिरहेछ, झन् लाउरेको लाउरे, दिमाग खराब भयो। ब्याचलर सकियो। ब्याचलर सकिएपछि त्यति बेलासम्म मैले एउटा गीत पनि लेखेको थिएन, ओन्ली ब्याटल मात्रै गर्थेँ साथीहरूसँग। जिस्काउने क्रममा कतिको पिटाइ पनि खाएँ। अरूले बुझ्थेन क्या ब्याटल भनेको त्यति बेला। पिटाइ पनि रिसाउने साथीहरू रिसाउने जस्तो हुन्थ्यो। त्यसपछि ब्याचलर्स पास भएपछि म फेरि अब गीतहरू रेकर्ड गर्दै गएँ। मेरो र मेरो साथी थियो गणेश, अहिले कता कुनामा छ, कालो छ, त्यही भएर देख्न सकिनँ। ह्याप्पी डेन त दिएको थियो अघि, दाँत हाँसेर यसो, ठिकै छ। अनि गणेश र म भएर एउटा मेरो सोल्टा भन्ने फर्स्ट गीत हाम्रो रेकर्ड गऱ्यौँ। सुरुमा मोबाइलमा रेकर्ड गरेको थियौँ। मोबाइलमा रेकर्ड गरेर युट्युबमा हालेको। खासै त्यस्तो मान्छेले एकदमै नराम्रो क्वालिटी भएर लिएन कसले पनि। अनि घरतिरको दाइहरूको सल्लाहमा चाहिँ रेकर्डिङ स्टुडियो जाउँ न त, यहाँ पोखरामा छ त रेकर्डिङ स्टुडियो, जाऊ रेकर्डिङ स्टुडियोमा गएर रेकर्डिङ गर भन्यो। आफूलाई रेकर्डिङ स्टुडियोको र पनि थाहा छैन, कहाँ खोज्दा के भयो त्यति बेला। बल्ल एउटा रेकर्डिङ स्टुडियो भेट्यो, पुरानो रेकर्डिङ स्टुडियो रहेछ। हामी जाने, जहिले पनि जाने, फिर्ता गर्दैन। आज प्याक छ, फिर्ता। भोलि गछ, डेटै छैन, फिर्ता। पर्सि गछ, फिर्ता। एक दिन गछ, हामी त अब फिर्ता जाने होइन, हामी कुरेर बस्ने हो। जति बेला सकिन्छ त्यति बेला, जति राति भयो नि गर्ने हो भने। त्यति बेला नेपाली फिल्मको डायलग रेकर्डिङ भइरहेको रहेछ भित्र। डायलग चाहिँ आयो गोर्खाली भनेछ एउटा भित्र एउटा एक्टरले आयो गोर्खाली दिएको रहेछ। हामी चाहिँ ल खाजा खाएर आउन त भनेर बाहिरबाट खाजा खाएर आयो। खाजा खाएर आउँदा नि फेरि आयो गोर्खाली। अनि गोर्खाली त अहिलेसम्म आइसक्नु पर्ने होइन, आधी घन्टा बितिसक्यो। त्यसै कारणले त्यति बेला चाहिँ हिपहपलाई एउटा म्युजिक जनरको रूपमा लिँदैन थियो। झन् पोखरामा चाहिँ लिँदैन। ऱ्यापर्सहरू एकदमै कम थियो। हिपहप के हो भन्ने बित्तिकै ठुलो कपडा लाउने, चलबल दिने, केटीहरू मोडल राख्ने अगाडि, राम्रो बाइकहरूमा देखाउने, पैसा उडाउने, त्यस्तो टाइपको म्युजिकल जनरको रूपमा लिन्थ्यो त्यति बेला हिपहपलाई। अनि बिस्तारै हामीले हिपहपमा चाहिँ सोसियल इस्युज, राजनीतिक इस्युजहरूलाई लिएर आउँदाखेरि अहिले बल्ल अलिकति मासमा अलिकति फिजिएको छ हिपहप चाहिँ। त्यो मेरो फर्स्ट रेकर्डिङको एक्सपिरियन्स। पछि 2-3वटा गीत त उहाँहरूले रेकर्डै गर्नु भएन, किनभने धेरै विकसित छाडा भएर होइन। रेकर्डिङ पनि गर्नु भएन, मिक्सिङ मास्टरिङ गर्नु भएन। त्यो एउटा पछि काठमाडौँमा लिएर आफ्नो साथीभाइकोमा मिक्सिङ मास्टरिङ गरेँ मैले, रेकर्डिङ गरेँ। त्यो चाहिँ मेरो फर्स्ट रेकर्डिङ। त्यसपछि 3-4वटा गीत रेकर्ड गरेपछि फर्स्ट कन्सर्टको अफर आयो। अफर त के भने चान्स पाएँ। घरतिर जहिले पनि एक वर्षमा हाम्रो घरतिर टोलमा नयाँ बजारमा चाहिँ एक वर्षमा नयाँ बजार साँझ गरिन्थ्यो। त्यति बेला चाहिँ काठमाडौँबाट नेसनल आर्टिस्टहरू, अरू ठाउँबाट नेसनल आर्टिस्टहरू बोलाउँथ्यो र मेन इभेन्टको लागि नेसनल आर्टिस्ट र अरू ओपनिङ एक्टको लागि लोकल आर्टिस्टहरू हुन्थ्यो। त्यति बेला लोकल आर्टिस्टको रूपमा ओपनिङ एक्ट गर्ने मैले मौका पाएँ। म लगायत मेरो साथी गणेश र अर्को साथी आर्चल भन्नेले 3जनाले ओपनिङ एक्ट गर्ने मौका पायौँ। हामीले यति साह्रो प्र्याक्टिस गरेको घरमा, ल्यापटप अगाडि त थुकको छिटै हो साँच्ची। यति साह्रो ऱ्याप प्र्याक्टिस गर्ने, यति साह्रो ल्यापटप अगाडि लिरिक्स हेरेर भने थुकको छिटै अनि यति कोरियोग्राफ, हरेक मुभ कोरियोग्राफ, कुन शब्द भन्दाखेरि को मान्छे कहाँ पुग्ने, कुन शब्द भन्दाखेरि त यता, यस्तो एकदम हरेक कुरा एकदम म्यानेज थियो त्यति बेला हाम्रो। एकदम हार्ड प्र्याक्टिस गरेको। अनि स्टेजमा बोलाउने बेलामा त दिउँसोको 2 बजी बोलाइदियो। मान्छेहरूको 15जना मात्रै। अनि हाम्रो अलिकति चित्त बुझ्यो, दाइ अलिकति साँझ परेपछि बल्ल बोलाउनुहोस् न, हामीले पनि चलपल दिनु पऱ्यो नि त आफ्नो टोलमा त भन्यो क्या। अनि त्यसपछि होइन तिमीहरू कहाँ हुन्छ, अलिक भ्याउँदैन, उताबाट आइरहेछ, ठुल्ठुलो आर्टिस्ट आइरहेछ, तिमीहरू कहाँ हुन्छ, छिटो हानेर गइहाल भाइहरू भन्यो। ल रिसाएर, हाम्रो एटिट्युड चाहिँ हाम्रो त्यति बेला कस्तो छ, रिसाएर हान्ने गीतहरू यो पाराले हान्ने थियो कि ऱ्याप के। अनि होइन त्यो लाउरे भाइले त के हो, रिसाएको त पैसा दिएछ नि यसलाई भनेर, पैसा दिएछ, त्यस्तो टाइपको थियो हाम्रो एटिट्युड। त्यही थियो, किनभने गीतमा एग्रेसन टाइपको गीत थियो, एग्रेसिभ गीत थियो, त्यो भएर एग्रेसिभ एटिट्युडले हानिरहेको थियो हामीले गीतहरू। त्यसपछि 15-20जना क्राउडले पनि मन पराइदियो त्यति बेला, मन पराइदियो। अनि त्यसपछि त्यहाँको अध्यक्ष दाइ आएर ल भाइ तैँले फेरि अब लास्टमा एकचोटि फेरि हान्ने चान्स पाउँछस् भन्यो। हामी साइड लायौँ, लास्टमा फेरि हान्ने चान्स पाउने बेलामा चाहिँ मेन आर्टिस्टले हान्यो गीत।
हामीले फेरि हान्न बेलामा चाहिँ पुलिस ल्याएर होइन ढिलो हुन्छ बन्द गर्नुपर्छ भन्न थाल्यो फेरि हेर्नुहोस् जहाँ पनि आउने पुलिस बिचमा होइन यहाँ पनि सक्यो अनि बन्द गर्नुपर्छ भन्न थाल्यो अनि त्यसपछि होइन हुँदैन यो भाइहरूले एक्चुअली लास्ट गर्न दिँदैन हाम्रै टोलको भाइहरू भन्यो हामीले तितो सत्य भन्ने एउटा पोलिटिकल बेसिसमा लेखेको गीत त्यति बेला गाएको थियौँ पुलिसलाई पनि मन परेछ फेरि त्यो गीत पुलिसलाई पनि फेरि आफ्नो टाउको त मन पर्दैन नेतामाथिको त उसलाई पनि चित्त बुझेछ मजाले ल भाइ फेरि एकचोटि गाउनु पऱ्यो ल 5 मिनट त हो नि थप्न दिनु पऱ्यो भनेर त्यो मेमोरिज चाहिँ मलाई अहिलेसम्म याद आउँछ कि फर्स्ट कन्सर्टको त्यति बेला अनि त्यति बेला सायद होला हामीसँग फर्स्ट टाइम फोटो खिच्न आएको एकजना साथीको गर्लफ्रेन्ड मेरो साथीको गर्लफ्रेन्ड अब त्यो कन्सर्ट पछि बल्ल मलाई रबार्स ऱ्याप ब्याटलमा गएँ म फेरि ऱ्याप ब्याटलमा गर्दा नि त्यस्तै जहाँ आयो पैसाको कुरा अगाडि काठमाडौँमा आउनु भने पोखराको केटा काठमाडौँमा आएर ऱ्याप ब्याटल गर्नुपर्ने फेरि अर्को साथीले तर्साउने फेरि घरि काठमाडौँमा त दामी ऱ्यापर हुन्छ हिपहप कपडा लाएर आउँछ बुट सुट लाएर आउँछ बाबा हामी चाहिँ बबाल ड्रेसअप गरेर जानुपर्छ कन्सेप्ट के त्यस्तो टाइपको के गर्नु त पैसा छैन चिन्ता नगर म म्यानेज गर्छु त्यो साथीले त्यसले टक्क पैसा म्यानेज गरेर ल्यायो त्यति बेला भर्खरै पोखरामा चाहिँ भाटबाटिनी खोलेको होइन भाटबाटिनीमा गएर टिम्बरल्यान्ड बुट जिन्सको ज्याकेट सेम त्यही जिन्सको प्यान्ट लगायौँ काठमाडौँ आयौँ काठमाडौँमा आयौँ त्यसपछि ब्याटल गऱ्यौँ मेरो फर्स्ट ब्याटल रबार्समा ब्याटल गर्दाखेरि चाहिँ राम्रै भयो त्यो ब्याटल तर जुन साथीले पैसा हालेर मलाई लिएर त्यसको ब्याटल त झुरै भयो फेरि बिचरा झुरै भयो युट्युबमै नहाल भने उसले त्यो भएर हालेन मैले फेरि मैले सेकेन्ड चान्स पाएँ फेरि सेकेन्ड चान्स आउँदाखेरि लाउरे भर्सेस युनिक पोइट रबार्सको त्यो ऱ्याप ब्याटलमा चाहिँ मैले मेरो जुन नाम राखेको थिएँ नि लाउरे भनेर नाम राखेको थिएँ नि साथी त्यो दाउरो सुरुवाल लाएर जहिले पनि मलाई बङ्क हान्न लैजाने त्यो साथीलाई पनि लिएर गएँ मैले उसलाई फेरि ऱ्याप भनेको मतलबै छैन फेरि राजनीति मात्रै छ उसलाई फेरि पोलिटिक्स उसले पोलिटिक्स गर्ने हो मान्छे स्टुडेन्ट युनियनको उताको प्रेसिडेन्ट पोखरा युनिभर्सिटीको पोलिटिक्स ऱ्याप स्याप म्युजिक स्युजिक फिल्म केही मतलब छैन उसलाई भने मिजु जाम कहाँ जाने झगडा गर्न जाने हो झगडा हात हुन्न हात हाल हुँदैन मुखले झगडा मात्रै गर्ने भने ए तपाईँ कहाँ लानुहुन्छ भने खासै उसले हामीले पहिला त भन्थ्यो उसलाई तर ऊ राजनीतिक फिल्ममा भएको कारणले उसले सबैलाई तपाईँ भनिदिनु नि हामीले पनि जबरजस्ती तपाईँ भन्नुपर्ने बनाइदिएको उसले टेक्निक अनि लिएर गएँ मैले उसलाई ऱ्याप ब्याटल हेराउन क्यामेराको अगाडि आउन लजाएछ पछाडि गएर बसेछ ऱ्याप ब्याटल सकियो अनि मैले मिजु कस्तो भयो थियो मेरो खै मैले त केही बुझिनँ तर तपाईँले भन्दाखेरि चाहिँ मान्छेहरू चिच्चाएको थियो मजाले कराएको थियो मान्छेहरू भन्यो क्या अनि त्यो थियो ऱ्याप ब्याटलको एक्सपिरियन्स त्यसपछि मैले यो स्लाइड चेन्ज गर्ने बिर्सेछु त्यो थियो मेरो ऱ्याप ब्याटलको एक्सपिरियन्स अनि अनि त्यो एक्सपिरियन्सबाट चाहिँ बिस्तारै कन्सर्टहरूको अफरहरू पाउँदै गएँ मैले कन्सर्टहरूको अफरहरू पाउँदै गएपछि सुरुमा म म्यानेजर बन्छु भन्यो फेरि त्यो हाम्रो मिजुले म्यानेजर म बन्छु भन्ने थाल्यो उसले बुटोलमा फर्स्ट कन्सर्ट थियो म गणेश अनि त्यो हाम्रो मिजु म्यानेजरको रूपमा गयौँ त्यो फेरि ऊ मिजु फेरि गफ हान्नमा एकदम अगाडि गफ हान्नमा कसले पनि नसक्नु उसलाई अनि उसले चाहिँ के भन्यो भन्दाखेरि बुटोलको अर्गनाइजरलाई तपाईँहरू जस्तो अर्गनाइजर कति आउँछ सानोतिनो सो हो होइन हाम्रो ठुल्ठुलो सो कति गरेछौँ त्यही भएर केही नै होइन यो बुझ्नुभयो भनेर यस्तो गफ लगाइदिएछ उसले होइन अनि बिस्तारै सोहरू पाउँदै गयौँ मैले तपाईँहरू सबैलाई अघि नै नोटिस गराइसकेको थिएँ म एमएनएमको एकदम ठुलो फ्यान स्नुप डगको म एकदम ठुलो फ्यान र बिस्तारै नेसनल नेपालभित्र पनि सो पाउँदै गरेँ र साथसाथै इन्टरनेसनल सोजहरू पनि पाउँदै गरेँ र इन्टरनेसनल सोको भन्नुपर्दाखेरि सबभन्दा मेमोरेबल सो भनेको मेरो एउटा युकेको थियो जुन चाहिँ ओटो एरिनामा भएको थियो र त्यो सेम स्टेजमा चाहिँ मेरो आफ्नै आइडल स्नुप डगले 2 दिन अगाडि पर्फर्म गरेको थियो दिस इज स्टेज यो चाहिँ मेमोरी अगाडिको यतापट्टिको साथी सुरज मोटे भन्ने मेरो साथी पहिला स्कुलमा पढेको बिचको गणेश उताको म र यस्तै थियो मेरो स्टोरीहरू यही हो खासै त्यस्तो खालको स्ट्रगल गरेको छैन मैले स्ट्रगल गर्न बाँकी छ जस्तै लाग्छ मलाई चाहिँ त्यसै कारणले गर्दाखेरि नेपाली हिपहपको प्रतिनिधित्व गरेर मैले यहाँ आएँ तपाईँहरूको स्टेजमा 2 शब्द बोलेँ कोही इन्सपायर हुनुभयो होला कोही हाँस्नुभयो होला दिस इज द स्टोरी अनि साथसाथै म के भन्न चाहन्छु भन्दाखेरि
अहिलेको नयाँ ऱ्यापर्सहरू नयाँ आर्टिस्टहरूले जहिले पनि कम्प्लेन गरिरहेको हुन्छ आमा बाबुले सपोर्ट गरेन, दिदी बहिनीले सपोर्ट गरेन, भाउजू बेनाजुले सपोर्ट गरेन भनेर जहिले पनि कम्प्लेन गरिरहेको हुन्छ। होइन, जेनेरेसन ग्याप हो यो। जेनेरेसन नारायण गोपालको हाम्रो स्वर सम्राट नारायण गोपालको बाबा आमाले पनि सपोर्ट गर्नुभएको थिएन होला र कसैले पनि सपोर्ट गर्दैन म्युजिकमा लाउने मान्छेहरूलाई, किनभने आफ्नो नेपाली कल्चरमा हुर्केको एउटा प्यारेन्ट्सहरूले जहिले पनि आफ्नो छोराछोरीलाई डक्टर इन्जिनियर त्यस्तो बनाउनु खोज्छ। त्यसै कारणले म्युजिकमा चाहिँ सपोर्ट त गर्दै गर्दैन कसैले पनि। त्यसैले सपोर्ट भनेको आफैले गर्ने हो, आफैले गर्ने हो। भगवान्ले सबैलाई बराबर दिएको छ, दिनमा 24 घण्टा दिएको छ, कसैलाई 25 घण्टा दिएको छैन। त्यसै कारणले त्यो 24 घण्टामा आफ्नो लक्ष्यलाई कसरी हात पारेर अगाडि बढ्ने त्यो आफैमा भर पर्छ। दिस इज द स्टोरी अफ लाउरे। थ्याङ्क यू सो मच।